यस कार्यक्रममा उपस्थित सुभाष कुमार पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु. उहाँ महासमिति सदस्य एवं पूर्व सभापति हुनुहुन्छ नेपाली कङ्ग्रेसको जानको. त्यस्तै गरेर अतिथि विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म वडा नम्बर 5 को वडा अध्यक्षज्यू मिलन सिंहवालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु. आजको यस कार्यक्रम लाइफ नेचुरल डेली वाइन उद्योग गोदावरी 5 ललितपुरको ब्रान्ड डेलीको उद्घाटन तथा पत्रकार सम्मेलन कार्यक्रममा हामी सबै जान छौँ. र लाइफ नेचुरल डेली वाइन उद्योग गोदावरी 5 ललितपुरमा अवस्थित कम्पनी हो र यसका 3 ब्रान्ड बजारमा आएका छन्, जसमा रहेको छ लेली स्विट मेड वाइन, त्यसै गरेर लेली स्विट लेडी स्पेसल वाइन र लेली स्विट व्हाइट वाइन हामीले बजारमा पाउन सक्छौँ. र लेली ब्रान्डका वाइनहरू 100% फलफुलमा आधारित वाइनहरू भनेर पनि हामी यहाँलाई जानकारी दिन चाहन्छौँ. लेलीमा रहेका कृषक समूहलाई ग्राउन्ड एप्पलको बिरुवा निशुल्क कम्पनीले नै वितरण गरे. सो बाट उत्पादित फल कम्पनीले कृषकहरूसँग किनी लेली वाइन स्विट वाइन तयार पार्दछ. र अन्य लेली रेड स्विट वाइनका लागि सम्भाव्यता अध्ययन गर्ने क्रममा तराई सर्वेक्षण गरेर पनि तयार पारेका छौँ. र आगामी दिनमा लेली वाइनले विभिन्न किसिमका वाइनहरू ग्राहकको स्वाद र माग अनुसार उत्पादन गर्दै जानेछ भनेर यहाँहरूलाई जानकारी पनि दिन चाहन्छ. सो लाइक नेचुरल लेली वाइन गोदावरी 5 ललितपुरको ब्रान्ड लेलीको उद्घाटन तथा पत्रकार सम्मेलन कार्यक्रममा अहिले ब्याज वितरणको कार्यक्रम भइरहेको छ र यो सँगसँगै हामी मन्तव्यतर्फ अगाडि बढ्नेछौँ. सरस्वती बजीमय त्यस्तै गरेर विशेष अतिथिको रूपमा हामीसँग हुनुहुन्छ वडा नम्बर 5 को वडा अध्यक्ष मिलन सिलवा. यसले नेचुरल लेले वाइन उद्योग तथा ताजा र स्वास्थ्य फल
तपाईको लागि लिली वाइन गोदावरी 5 ललितपुर लाइन रिप्रेजेन्ट गर्दै शोभा थापा जीले यो स्वागत अन्तर्वे राख्नुभयो र अब हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पुष्कर महज्यूलाई उहाँले कृषक समूहका प्रतिनिधि पनि हुनुहुन्छ र अब मन्तव्यकै क्रममा म अब आफ्ना केही कुराहरू राखिदिनु हुनुको लागि माननीय सांसद सरस्वती बजिमयज्यूलाई म यस मञ्चमा बोलाउन चाहन्छु सभासद सरस्वती बजेमायाज्यू व्यासमा आसन्न विभिन्न औदार तबकाका मेरा प्यारा दाईहरू जिल्लाका माननीय सांसद सरस्वती बजेमायाज्यू मैले अगाडि देखिराखेको छु सुभाष पोखरेल नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ यसै गरी धेरै साथीहरू पार्टीका साथीहरू पनि हुनुहुन्छ र सँगसँगै यो क्षेत्रका विभिन्न तह तबकामा रहनुभएका साथीहरू र पत्रकार सम्मेलन भएको रानी सञ्चारका त्यो साथीहरूप्रति उपस्थिति पनि मैले बाक्लै देखेको छु र यो उद्घाटन तथा वाइन उद्घाटन र पत्रकार सम्मेलन दुइटैमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म एकपटक हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्दछु जय नेपाल वाणिज्य मन्त्रीको हैसियतले कार्यक्रमहरू विभिन्न उद्घाटन गर्नुपर्छ र सायद मलाई लाग्छ आजको यो उद्घाटन मेरो 5 हप्ताको मन्त्री पदको कार्यकालमा यो कार्यक्रम आज उद्घाटन गर्दै गर्दा मलाई साँच्चै ज्यादै खुसी लागेको छ यसको अर्थ फेरि साँझमा वाइन उद्घाटन गर्न पाएर ज्यादै खुसी लागेको मात्रै चाहिँ होइन वाइनको उद्घाटन गर्नुपर्ने यसले धेरै बहुआयामिक फाइदा पुऱ्याएको मैले देखेँ किनभने म वाणिज्य मन्त्री हुने बित्तिकै मैले सञ्चार गर्ने साथीहरूसँग साक्षात्कार कार्यक्रममा भनेको थिएँ तपाईँ वाणिज्य मन्त्री हुँदै हुनुहुन्छ तपाईँका प्राथमिकताहरू के हुन् मैले त्यो बेला सञ्चार गर्ने साथीहरूलाई 3 उत्तर दिएको थिएँ एउटा उहाँहरूले भन्नुभएको थियो तपाईँको प्राथमिकता के हो मैले भने नेपालको व्यापार घाटा वैदेशिक व्यापार घाटा कम गर्छु घटाउँछु उहाँहरूको जिज्ञासा थियो त्यसका आधारहरू के हो मैले दोस्रो उत्तर भनेको थिएँ आयात घटाउँछु निर्यात बढाउँछु फेरि सञ्चार गर्ने साथीहरूले तेस्रो प्रश्न सोध्नु भएको थियो निर्यात बढाउने भरपर्दो आधारहरू के छ अनि मैले भनेको थिएँ निर्यात जन्ने वस्तुहरूको उत्पादन बढाउँछु त्यसरी पहिचान गर्छु त्यस्ता वस्तुहरूको उत्पादन बढाउँछु उत्पादित वस्तुहरूको गुणस्तरीय प्रशोधन गर्छु र त्यस्ता वस्तुहरू गुणस्तरीय वस्तुहरूको विश्वसनीय लेबलिङ गर्नेछु र ती वस्तुहरूलाई बिक्री वितरण गर्नका लागि अन्तर्राष्ट्रिय बजारको व्यवस्थापन गर्नेछु आज म यही सिद्धान्त यही नारा यही कार्यक्रमभित्र रहेर वाणिज्य मन्त्रालय अगाडि बढिराखेको छ त्यसकारण म खुसी छु यो मानेमा कि नेपालमा ठुलो परिमाणमा लिकर अथवा हामीसँग वर्षको 9 अरबको रक्सी आएको छ 9 अरबको हामीसँग चामल 26 अरबको आएको हुन्छ 26 अरबको चामल आएको हुँदा 9 अरबको रक्सी आएको छ भनेको मतलब नेपाल सरकारले चाहेर वा नचाहेर हामी डब्लुटिओको मेम्बर भइसकेको देशले यो चिज आउन पाउने यो चिज आउन नपाउने भन्नु मिल्दैन
त्यसैले नेपालमा एक थोपा रक्सी वा वाइन बियर उत्पादन भएन भने पनि विदेशबाट उपभोक्ताका लागि जबरजस्त आयात हुन्छ। त्यो आयात रोक्ने भनेको बोर्डरमा बसेर पुलिस राखेर त रोकिन्न, अर्थ मन्त्रालयले कानुन बनाएर त रोकिँदैन, हामी सबैले भाषण गरेर जनचेतना जगाएर पनि रोकिँदैन। त्यसलाई रोक्ने भनेको कुरा त्यही मात्रै हो, त्यस्तै गुणस्तरको त्यस्तै खालको वस्तु नेपालमा उत्पादन गर्ने। त्यसैले आज विश्वमा जसरी अघि हामीसँग भर्खरै खतौडा भाइले भन्नुभयो, वाइनको हिस्ट्री, हिस्ट्रीको हिस्ट्री, बियरको हिस्ट्री जसरी आइराखेको छ, त्यो आदिम कालदेखि नै हो, प्राचीन कालदेखि नै हो। जो जो साथीहरूले आज रमाइलो गर्दै हुनुहुन्छ, भाषण सुन्ने कि बियर उद्घाटन गर्ने भन्दा म भाषण यसरी वाइन, हामी यहाँ उद्घाटन भाषण गर्दैछौँ, साथीहरूले अघि नै वाइन उद्घाटन गरिसक्नु भएको छ। त्यो यति द्रुत गतिमा बजारमा चल्ने रहेछ, उद्घाटन गर्न पनि भइरहेको छैन, साथीहरूको अघि कार्यक्रम सुरु भइसकेको छ। यसको अर्थ के हो भने जुन यो ड्रिङ्क छ अथवा वाइन छ, बियर छ, विस्की छ, भोडका छ, यसका जुन आइटम छ लिकरमा, यसको समाजमा दुई खाले मान्यता छ। एक थरी साथीहरूको मनमा लागेको छ कि यो खराब चिज हो, पटक्कै पिउन हुँदैन, छुन पनि हुँदैन, हेर्न पनि हुँदैन, त्यस्तो दोकानतिर त्यो बाटो पनि हिँड्न हुँदैन भन्ने एउटा मानसिकता छ। एक थरी साथीहरूको फेरि अर्को छ, आँखा मिच्दै यही सेवन गर्न पाएदेखि संसारबाटै मोक्ष प्राप्त गरिहाल्ने त्यति जस्तो छ। यो दुई खालको दृष्टिकोण समाजमा छ। तर यो समाज यसै बारेमा गौतम बुद्धलाई आफ्ना शिष्यहरूले सोध्छ, 7 वर्षको गौतम बुद्धको सङ्गतपछि गौतम बुद्धका शिष्यहरूले बुद्धलाई सोध्छ, धेरै ज्ञान प्राप्त गरिसकेपछि बुद्ध, संसारमा तपाईँले हामीले यति धेरै ज्ञान दिनुभयो, यति धेरै ज्ञान दिनुभयो, तर अन्तिममा केही कुरा सोधौँ? बुद्धले भन्छन् सोध्नुहोस्। अनि शिष्यहरूले प्रश्न सोध्छ, बीज के हो, अमृत के हो, बीज के हो, अमृत के हो भनेर शिष्यले सोधेपछि बुद्धले के भन्नुहुन्छ, संसारमा सबै भगवान्ले सृष्टि गरेको हुनाले अमृतै अमृत छ, तर जब त्यही अमृत त्यही वस्तु ठिक्क हुन्छ, अमृत हुन्छ, त्यही वस्तु ज्यादा भएपछि विष हुन्छ। हामीलाई रक्स खाएर मात्रै मातिन्छ भन्ने छैन, तर तपाईँले याद गर्नुहोस्, 7 दिन भात नखानुहोस् र त्यस पछाडि 7औँ दिन टन्न भात खानुहोस्, भातकै नेसाले मान्छे उठ्न सक्दैन। अल्कोहल हरेक चिजमा हुन्छ, प्रत्येक चिजमा अल्कोहल हुन्छ, कसी खाने खानेमा निर्भर हुन्छ। त्यसैले अर्को पनि कुरा छ, स्वामी विकासानन्द एउटा कुरा भन्नुहुन्छ, स्वामी विकासानन्द के भन्नुहुन्छ, संसारमा के गर्नुहुन्छ के गर्नु हुँदैन, उहाँको पनि भनाइ छ, संसारमा जति पनि कुरा छन् सबै कुरा खान हुन्छ, मानव जीवनका लागि उपयुक्त छ। र सँगसँगै अर्को म के कारणले खुसी छु भने यो वाइन विदेशी वाइनहरूलाई प्रतिस्थापन गर्न सफल हुने गुणस्तरको छ भन्ने कुराहरूको यहाँको प्रस्तुतिबाट थाहा पाएँ र म खुसी छु। दोस्रो तेस्रो कुरा, यो कुनै ठुला बिजनेस मल्टिनेसनल कम्पनीको उद्योग होइन रहेछ, यो कुनै नेपालका धनाढ्य व्यवसायीहरूको उद्योग होइन रहेछ, यो गाउँमा जम्मा भएका किसानहरूले, यो नेपालमा बेरोजगार भएका युवाहरूले, गाउँमा बेरोजगार भएका युवाहरूले एक ठाउँमा भेला भएर रोजगारी दिने उद्देश्यले, गाउँमा नगदे बाली उत्पादन गर्ने उद्देश्यले र नेपालको आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यले सुरु गरिएको हुनाले यो अत्यन्तै आवश्यक छ, ठिक छ, ठिक टाइममा उत्पादन गर्नुभएको छ। म यहाँहरूको उत्पादनले, यहाँहरूको व्यवसायले चाँडै सफलता प्राप्त गरोस्, द्रुत गतिमा अगाडि बढोस् र यसका लागि मलाई वाणिज्य मन्त्री नै बोलाउनुको त केही न केही कारण होला, अवश्य नै छ जस्तो लाग्छ। प्रायः जसो कुनै पनि वस्तुको उद्घाटन गर्दा त्यो वस्तुसँग मेलै नखाने मान्छेहरू पनि उद्घाटन गर्ने प्रमुख अतिथि आउँछन्, होइन? अहिले शुद्ध उपाध्याय पर ब्राह्मण पण्डित ल्याएर उद्घाटन गरेको भए के भन्नुहुन्थ्यो होला? एकछिन सोच्नुहोस् त, होइन? मन्दिरका पुजारी लिएर, उपाध्याय ब्राह्मण लिएर मन्त्र वाचन गरेर यो उद्घाटन गर्नु परेको भए के हुन्थ्यो होला? साथीहरू स्वाभाविक हो यसका बारेमा
व्यवसाय त ठिकै हो वस्तु ठिकै नै भन्नुहुन्थ्यो तर मलाई के लाग्छ भने यो वस्तु पनि ठिक छ व्यवसाय पनि ठिक छ उद्घाटन गर्ने मन्त्री पनि ठिक छ उद्घाटन गर्ने मन्त्रीले लिने कदम जुन छ यसका बारेमा त्यो के गर्ने भन्ने विषयमा भर्खरै मात्रै एकजना साथी आउनुभएको थियो मेरो मन्त्रालयमा नेपालबाट लिकर अथवा अल्कोहलिक पदार्थहरूको निर्यात गर्ने व्यवस्था कानुनमा छ दुई देश बिचको सम्झौतामा छ भारत र नेपालको बिचमा पनि छ नेपाल र चिनको बिचमा पनि सम्झौता छ तर त्यो देशको आन्तरिक प्रशासन मजबुत भएको हाम्रो देशको वैदेशिक नीति र वैदेशिक व्यापार गर्ने संयन्त्र कमजोर भएका कारणले व्यवहारिक रूपमा हामी सन्तोषजनक ढङ्गले व्यापार गर्न पाएका छैनौँ त्यसैले मैले भनेको छु अस्तिको भारत भ्रमणमा सम्मान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा म पनि सदस्य थिएँ र त्यहाँका अर्थमन्त्री त्यहाँका वाणिज्य मन्त्रीसँग वान टु वान मेरो पनि कुरा भएको छ र त्यो कुरा हुँदा कृषिजन्य वस्तुको सँगसँगै नेपालबाट राम्रो गुणस्तरमा अन्तर्राष्ट्रिय स्तरमा उत्पादन हुँदै गरेको वस्तु भनेको चाउचाउ र लिकर नै हो अथवा अल्कोहलिक पदार्थ नै हो हामीले उत्पादन गरेका विस्की नेपालमा उत्पादन हुने बियर नेपालमा उत्पादन हुने वाइन अन्तर्राष्ट्रिय भन्दा पनि युरोपियन स्ट्यान्डर्डका छन् तर मात्रै समस्या के छ भने हामीले वस्तु त्यहाँसम्म पुर्याउनका लागि पारवलको समस्या छ केही कानुनी झन्झटहरू छ केही हामीसँग लगानीको सीमित सङ्ख्या पनि सानो छ जब यसले ठुलो उत्पादन जस्तै ठुलो यहाँलाई अनुरोध गरौँ भारतीय बजारमा लानका लागि हामीलाई न्यूनतम पनि एकपटकमा 2 लाख बोतल वाइन हुनु जरुरी छ तर हामीसँग 10,000 बोतल मात्रै उत्पादन भयो भने काठमाडौँको बजारलाई पनि दाम दिन्छ त्यस कारण 2 लाख बोतल वाइनलाई एक लटमा हामीले निर्यात गर्नका लागि हामीसँग कच्चा पदार्थ र म्यान पावर पनि चाहिन्छ त्यसैले अब चिनसँग कुरा त तपाईँ कल्पनै गर्न सक्नुहुन्न चिनसँग हामीले यो वाइन निर्यात गर्ने भनेको स्याम्पल मात्रै हो चिनमा तपाईँले एकपटक निर्यात गर्नका लागि केही नभए पनि 10 लाख बोतल प्रति हप्ता वा प्रति महिना हामीले निर्यात गर्न सक्नुपर्छ त्यो भने म चाहन्छु नै कुरा होइन त्यसका लागि हामीसँग कन्टेनर त्यसका लागि हामीसँग नाका अहिले अप्ठ्यारो छ केही नाका लाग्ने भरपर्दो गरी काम गरेको छ एकदमै जाम भएको छ त्यसैले तपाईँ साथीहरूले जसले यो व्यवसायमा अत्यन्तै सुन्दर सपना देखेर योजना बनाएर सुरु गर्नुभएको छ संयोगवश म तपाईँहरूकै साथी मन्त्री भएको छु मैले केही गर्न सक्ने व्यवस्था मिलाउन सक्ने ठाउँमा आउनुहोस् चाँडै बसौँ कानुनी झन्झटलाई फुकाउँदै जाउँ कागजी झन्झटलाई कम गर्दैछौँ व्यापारिक झन्झटलाई द्विपक्षीय वार्ताबाट सुल्टाउँदै जाउँ तपाईँहरूको क्षमता आन्तरिक क्षमता अलिकति वृद्धि गर्नै पर्ने मैले देखेको छु म मन्त्री भएपछि त्यो क्षेत्रमा अध्ययन गर्दा होइन भने तपाईँले कति दिन सक्नुहुन्छ भन्छ चाइनिज व्यापारीले हामीसँग 10,000 बोतल छ भनेपछि उचुपो लागेर डायरीमा अङ्क पनि नलेखिकन परेकै हेर्छ हामीसँग 1 करोड बोतल छ भनेपछि अनि बल्ल उसले कुरा गर्न थाल्छ त्यस कारण हाम्रो क्षमताका बारेमा क्षमता वृद्धि पनि गर्नुपर्छ भलै विदेश निर्यात भएन भने पनि नेपाली बजारमा यसलाई लैजानका लागि नेपाली बजार मात्रै प्रतिस्थापन गरिदियो विदेशी वस्तुलाई भने म वाणिज्य मन्त्रीको हिसाबले अत्यन्तै खुसी हुनेछु एक नेपाली सचेत नागरिकको हिसाबले खुसी हुनेछु तपाईँहरूको साथी व्यवसायीको बिचको एक व्यक्ति भएको हिसाबले म पनि खुसी हुनेछु मेरो मन्त्रालयको तर्फबाट म मन्त्रीको तर्फबाट गर्नुपर्ने सबै काम कानुन पनि बाधा भयो भने कानुन पनि मिलाउने गरेको प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको उत्तरोत्तर प्रगति राम्रो बिक्री वितरण राम्रो उपभोग बेच्नेले नाफा कमाउनुहोस् खानेले स्वास्थ्य लाभ गर्नुहोस् बिचमा जो साथीहरूले खानुहुन्न हेर्नु मात्रै हुन्छ कम्तीमा बेचेर भए पनि सहयोग गरिदिनुहोस् यति भन्दै बिदा धन्यवाद जो
Honey, give me for me, I'll feel your need.